टोकिरहेको थियो उसलाई, अनि उसले भिडमा के अरे फर्ते फर्ते परेर तल नालीमा आइरहेको थियो। त्यो अवस्थामा मैले देखेँ, अनि म पनि डराएँ त के रहेछ भनेर। पछि यस्तो हेर्दाखेरि उसले टाउको यस्तो पखेटा मुनि लुकाएको थियो, टाउको देखिनँ, पखेटा भाँचिएर यसको लागि उद्धार गरिदिनु पऱ्यो भन्ने कुरा आयो। अन्त मैले तत्काल आएर कुन पाउँछु भन्दाखेरि यो पहिला त्यस्तो नदेखेको मानवताको मात्रै नभएर यो पशु पक्षी सबैको यो उद्धार गर्नु पाउँछ आफ्नो गौरव भाग्यमा। बायोलोजिकल स्क्याभेन्जर भन्छ यसलाई, यसले चाहिँ प्रकृतिमा रहँदा सरसफाइ गर्ने यो नेचुरल स्क्याभेन्जर हो कि यसले। नमस्कार आदरणीय दर्शकवृन्दहरू, तपाईँ अहिले यति बेला हेर्दै हुनुहुन्छ तरुण मिडियाद्वारा सञ्चालित तरुण युट्युब च्यानल र विशेष रिपोर्टसहित तपाईँलाई हार्दिक स्वागत गर्दछु। लोकोन्मुख दुर्लभ पंक्षी हुइसिलको उद्धार गरिएको छ। विश्वको केही देशमा मात्र पाइने निकै दुर्लभ चरा हुइसिलको उद्धार गरिएको हो। नारायण नगरपालिका वडा नम्बर 1 चियान डाँडाको सालगारीमा घाइते अवस्थामा भेटिएको हुइसिललाई कागहरूले झम्टिरहेको बेलामा पैदल यात्रीहरू देखेपछि खबर गरिएको थियो। हजुरले यो अहिले यो जुन हुइसिल देखेर खबर गर्नुभयो, कस्तो अवस्थामा देख्नु भएको थियो हजुरले? कस्तो अवस्थामा, 6-7 कागले त्यहाँ टोकिरहेको थियो उसलाई, अनि उसले भिडमा के अरे फर्ते फर्ते परेर तल नालीमा आइरहेको थियो। त्यो अवस्थामा मैले देखेँ, अनि म पनि डराएँ त के रहेछ भनेर। पछि यस्तो हेर्दाखेरि उसले टाउको यस्तो पखेटा मुनि लुगाएको थियो, टाउको देखिनँ। पछि फेरि टाउको निकालिसकेपछि ऊ आफै फर्ते फर्ते परेर उकाला मुनि गइसकेपछि, अनि त्यो देखेँ, देखिसकेपछि मैले झ्यापै चिनिनँ, नचिनेर बुढोलाई फोन गरेँ। बुढोलाई फोन गरिसकेपछि र के रहेछ कस्तो रहेछ, नयाँ पन्छी रहेछ। पत्रकार पनि आउनुभयो, हाम्रो वडा अध्यक्ष पनि आउनुभयो, र हजिपर्काबाट उहाँ सुरक्षाकर्मी पनि आउनुभयो, र हामीले यो पशु पक्षीको उद्धार गर्न पाएकोमा हामी खुसी पनि छौँ। हाम्रो घरदेखि माथि र जङ्गलमा बाटोमा एउटा पक्षी अलपत्र परेको छ, पखेटा भाँचिएर यसको लागि उद्धार गरिदिनु पऱ्यो भन्ने कुरा आयो। अन्त मैले तत्काल आएर कुन पक्षी हो भन्दाखेरि यो मलाई पहिला त्यस्तो नदेखेको यो हुइसिल भन्ने के रहेछ पक्षी रहेछ। अनि मैले तत्काल वन कार्यालयको डिरेक्टर साहबलाई फोन गरेँ, अनि त्यसपछि म बाहिर जिल्ला हुनुहुँदैछ, अनि उहाँको स्टाफसँग कन्ट्याक्ट भइसकेपछि म जिपर्का गएर जिपर्काकै गाडीमा आफै गएर अनि त्यहाँबाट यसको यो उद्धारको लागि वन कार्यालयको टिम प्रहरीका टिम पत्रकार सबै आएर यसको उद्धार गरेर वन कार्यालयतिर लैजाने तयारीमा छौँ। र वन कार्यालयको निम्ति यसको उपचारको लागि पशु पक्षी कार्यालयमा गएर त्यहाँको डाक्टर साहबलाई लगेर अब उपचार गर्ने क्रम अगाडि बढाउँछु। जनप्रतिनिधि भएर त अब मानवताको मात्रै नभएर यो पशु पक्षी सबैको यो उद्धार गर्नु पर्दैन। आवाज प्रायः सबैले सुनेको तर प्रायः सहजै पाउन नसकिने एक दुर्लभ पक्षी हो हुइसिल। लाटेकोसुरो प्रजातिमा पर्ने हुइसिल सामान्यतया लाटेकोसुरोभन्दा आकारले निकै ठुलो हुने गर्दछ। यसलाई जादुगर चराको उपनामले पनि चिनिन्छ। यो संरक्षित चराको सूचीमा पर्ने भएकोले खबर पाउन साथ यसलाई उद्धार गरिएको हो। जुन पन्छीको एउटा उद्धार गरिएको छ नि, यो कस्तो खालको पन्छी हो? यो चाहिँ हुइसिल हो, यसलाई चाहिँ यो बायोलोजिकल स्क्याभेन्जर भन्छ यसलाई। यसले चाहिँ प्रकृतिमा रहेका सरसफाइ गर्ने यो नेचुरल स्क्याभेन्जर हो कि यसले। हजुर, प्रकृतिमा भएको चाहिँ फोहोर अखाद्य कुराहरू खाली यसलाई चाहिँ नेचुरल्ली चाहिँ सफा गर्ने एउटा चाहिँ पन्छी हो यो। यो दुर्लभताको हिसाबले कतिको दुर्लभ पनि छ यो चाहिँ? नेपालमा चाहिँ एकदम दुर्लभ हो यो चाहिँ। कस्तो भन्दाखेरि जुन हामीले मासु खाने पन्छीहरू चाहिँ अहिले यो घरपालुवा जनावरहरूलाई जुन युज गर्छौँ, त्यो युज गरिसकेपछि वन्यजन्तु मरेर खाइसक्यो भने त्यो खायो भने त्यो औषधिले गर्दा औषधिको असरले गर्दाखेरि यो चाहिँ एकदम व्यापक रूपमा मरेको छ। यहाँ अब जिल्लामा मौजुद चिकित्सामा पशु सेवा कार्यालयमा हुनुभएको उहाँहरूलाई चाहिँ चेकद्वारा अनुरोध गर्छ, उहाँहरूले चाहिँ दिएको चाहिँ प्रिस्क्राइब गरेको औषधिहरू प्रयोग गरेर यसलाई चाहिँ तन्दुरुस्त बनाइसकेपछि आफू चाहिँ प्रकृतिमा फेरि गएर बाँच्न सक्ने अवस्थामा पुगिसकेपछि सुरक्षित ठाउँमा लगेर यसको उपयुक्त वासस्थानमा लगेर छोडिदिन्छ। यस चराले स्रोतकर्ताहरूलाई समेत अन्यलमा पार्न सक्ने भएकाले यसलाई अद्भुत विशेषताको कारण यस पन्छीलाई जादुगर चरा भनिने गरेको छ।
करिब 60 वर्षसम्म यसरी आयु हुने गरेको छ। 3 केजीभन्दा माथि गयो भने यसको नगरा निस्कने र 5 केजीभन्दा माथि तौल गयो भनेपछि यस चरालाई छुँदाखेरि करेन्ट प्रवाह हुने जानकारहरू बताउँछन्। यो चरा नेपाल लगायत दक्षिण एसियाका केही देशहरूमा र दक्षिण अमेरिका सहित गन्य चुनेको देशमा मात्रै यो चरा पाइने गर्दछ। आश्चर्य त के छ भने यो चराले काल गतिले अब मर्दैछु भन्ने ठान्यो भने आत्महत्या समेत गर्ने गरेकोले यस चरालाई अद्भुत चराको सूचीमा राख्ने गरिन्छ। पूर्ण रूपमा मांसाहारी चरा हो। उद्धार गरिए पश्चात जिल्ला पशु अस्पताल तथा पशु सेवा कार्यालय दैलेखमा पुर्याएपछि पखेटाको जाँच गरिएको थियो। पखेटा जाँच गरिसकेपछि यो अलिक पुरानो देब्रे पखेटाको जोर्नी फुत्किएको कारणले गर्दा यसको उपचार तत्काल सम्भव यहाँ नभएको प्राध्यापकीय सल्लाह अनुसार जिल्ला वन कार्यालय दैलेखमा राखिएको छ। लकडाउन खुल्ना साथ आरक्षीमा पठाउने कार्यालयले जनाएको छ। पक्कै पनि पन्छीहरू प्रकृतिका अनुपम उपहारहरू हुन्। यिनीहरूको संरक्षण तपाईँ हाम्रो दायित्व हुन आउँछ। पुरानो घाउ चाहिँ बल्झिएर उड्न नसकेर भुइँमा आएको अवस्था रहेछ र यसलाई चाहिँ कवारे उनेर चाहिँ यो उड्न नसकेका हुनाले यसले चाहिँ सारा पारेको छ माथि। यसको चाहिँ खास अहिले देखिएको घाउ चाहिँ केही छैन, पुरानै घाउ बल्झिएको रहेछ। र अब हामीले हेऱ्यौँ कि अब यसलाई चाहिँ सबै आर्थमा लगेर उड्न सक्दैन, यसलाई पालन पोषण गरिदिनु होला, त्यहाँसम्म उठाइदिनु होला। तपाईँलाई यो रिपोर्ट कस्तो लागेको छ? जस्तो लागेको छ त्यस्तै तपाईँले प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। यसरी नै आगामी दिनहरू हामी यस्तै महत्त्वपूर्ण भिडियोहरू तपाईँको माझमा पस्कनेछौँ। तपाईँले यस च्यानल मार्फत पोस्ट गरिएका हरेक भिडियोहरू हेरेर यसलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न कृपया नभुल्नुहोला।